नेपालमा साझा यातायातले तीनवटा बिजुलीबाट चल्ने विद्युतीय बस सञ्चालन गरिरहेको छ। पेट्रोलियम पदार्थको खपत घटाउनका लागि साथै वातावरणीय हिसाबले पनि फाइदाजनक रहेको यो विद्युतीय बसको विशेषता चाहिँ के छ त? यसका प्राविधिक पक्ष, इन्जिन, ब्रेक, ब्याट्री ब्याकअप, क्षमता, माइलेज, चार्ज सिस्टम लगायतका थुप्रै विषयहरूमाथि रहेर हामीले सूक्ष्म ढङ्गबाट यो भिडियो रिपोर्ट तयार गरेका छौँ। अबका लागि साझा यातायातका प्रोजेक्ट म्यानेजर गौरवराज पाण्डेको सहयोगमा तयार यो भिडियो सामग्री। नमस्ते, मेरो नाम गौरवराज पाण्डे, म अहिले साझा यातायातमा एज अ प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु र मैले साझा यातायातमा इलेक्ट्रिक मोबिलिटी रिलेटेड प्रोजेक्टहरू चाहिँ ह्यान्डल गरिरहेको छु। त्यसमध्ये एउटा यो इलेक्ट्रिक बसको पनि एउटा प्रोजेक्ट भयो, त्यो सँगसँगै चाहिँ सोल्युसन्स प्लस भन्ने प्रोजेक्टलाई पनि मैले लिड गरिरहेको छु। पुरानो डिजल बसलाई चाहिँ हामीले एउटा विद्युतीय बसमा पनि रूपान्तरण गर्ने हाम्रो योजना छ भने त्यो सँगसँगै सफा टेम्पोलाई रिमोडल गर्ने र न्यू भेहिकल डिजाइन डेभलपमेन्टमा पनि कामहरू भइरहेछ। सबैभन्दा अगाडि चाहिँ जुन यता हेरिराख्नु भएको छ, हेर्दाखेरि यो डिजल बस जस्तै आउटलुकमा त्यस्तो देखिए तापनि इट्स अ इन्टायरली डिफ्रेन्ट मसिन। यो चाहिँ एकदमै छुट्टै खालको, भिन्न खालको चाहिँ मसिन भन्छु म यसलाई, किनभने अब यसमा चल्ने मेकानिजम चाहिँ यो मोटरबाट चल्छ। जस्तै डिजल बसमा हामीले डिजल हाल्छौँ भने यसमा ब्याट्री हुन्छ, ब्याट्रीलाई चार्ज गर्नुपर्छ, टपअप गर्नुपर्छ भने भित्र चाहिँ यो मोर इलेक्ट्रिकल पावर हाउस जस्तो नै रूपमा चाहिँ यसले काम गरेर आउँछ। अब अगाडिको कुरा गर्नुहुन्छ भने अब डिजाइन वाइज पनि एकदमै स्लिक लुक छ यसको, एकदमै एर्गोनोमिकली हेर्दाखेरि पनि राम्रो लुक देखिन्छ। टोटली एलइडी लाइट हो, प्रायः अब डिजल बसहरूमा या तिनीहरूमा चाहिँ ह्यालोजिन लाइट हुन्छ भने यो चाहिँ एलइडी लाइट हो। एलइडी लाइटको खासियत चाहिँ यो ब्राइट हुन्छ भने यहाँ यो सिएसटिसीको लोगो हेर्न सक्नुहुन्छ। यो बस चाहिँ सिएसटिसी भन्ने चाइनिज एउटा कम्पनी हो, न्यान्जिङ बेस्ड, त्यो कम्पनीले म्यानुफ्याक्चर गरेको बस भयो। यहाँनिर चाहिँ यो ग्लासेसहरू, दुईवटा ग्लासहरू राखिएको छ ब्याक भ्यूको लागि, चाहिँ ड्राइभरको भिजिबिलिटीको लागि। सो यसले चाहिँ अगाडिको पनि भ्यू देखाउँछ ठ्याक्कै होइन, र यसले एकदमै क्लियर कट भिजिबिलिटी चाहिँ दिन्छ। ओके, यो बसको फ्रन्ट पार्टकै कुरा गर्ने हो भने माथि चाहिँ एलइडी डिस्प्ले छ, त्यसमा चाहिँ हामीले लोकेसनहरू डिस्प्ले गर्न सक्छौँ। त्यो सँगै चाहिँ हामीलाई चाहिएको म्यासेजहरू, सूचनाहरू पनि माथि डिस्प्ले गर्न चाहिँ सकिन्छ भने अब यो जुन हेर्नुहुन्छ यतातिर यो लाइटहरू, ब्लिङ्करहरू भइरहेछ। यो दुईवटा लाइट छ, एउटा चाहिँ तपाईँको हेडलाइट भयो, अर्को चाहिँ डिम भयो होइन, त्यो दुईवटा त्यसरी फेसिलिटी दिएको छ। यसलाई चाहिँ फग भएको बेलामा जब धुन्ध हुन्छ त्यो फग लाइट भन्छ यसलाई, यो फग लाइट यहाँ छ। अब यसलाई खोल्यो भने जस्तै कहिले कतामा बसलाई टो इन गर्नुपर्ने हुन्छ, इनकेस बस बिग्रियो भने चाहिँ यहाँनिर यो टो इनको लागि यो एफ दिएको छ। सो यसमा बाँधेर चाहिँ टो इन गरेर बसलाई तान्न पनि मिल्ने व्यवस्था छ अलरेडी भने। यो जुन यता हेरिराख्नु भएको छ यो चाहिँ हर्न हो, यसमा प्रेसर हर्नको पनि व्यवस्था छ। सो इनकेस हाइवेमा चलाउनु पऱ्यो भने चाहिँ प्रेसर हर्न, सकेसम्म हामी प्रेसर हर्न युज गर्दैनौँ, त्यो एकदमै लाउड नोइज हुन्छ। तर इनकेस अफ इमर्जेन्सी मात्रै प्रेसर हर्न युज गर्ने गरिन्छ, अदरवाइज लो हर्न नै हामीले युज गर्छौँ। सो यसमा दुइटै हर्नको प्रोभिजन छ, लो हर्न र प्रेसर हर्न दुवैको प्रोभिजन छ। अब हामी बसको ब्याक साइडमा छौँ। बेसिकली अब हेर्दाखेरि अब डिजल बसमा प्राय ब्याक साइडमा चाहिँ लगेजहरू हाल्ने ठाउँ हुन्छ भने इलेक्ट्रिक बसमा अब यो सिटी को लागि नै डिजाइन गरेको हुनाले त्यस्तो खालको स्पेस चाहिँ छैन। यो खोलेर हेरौँ न त कस्तो हुन्छ। सो ब्याक साइडमा तपाईँले सर हेर्दाखेरि म यो कम्पोनेन्टहरू सर भनिदिन्छु। यो जुन तपाईँले हेरिराख्नु भएको छ यो चाहिँ हाम्रो सेकेन्डरी ब्याट्री हो, यो चाहिँ लिड एसिड ब्याट्री हो। जस्तै डिजल बसमा तपाईँको जुन ब्याट्रीले के गर्छ भने तपाईँको इन्जिनलाई स्टार्ट गर्छ नि त चाबी अन गर्दाखेरि, यसले के गर्छ भने ट्र्याक्सन ब्याट्रीलाई अन गर्ने काम गर्छ। त्यो ट्र्याक्सन ब्याट्रीलाई यो डाउन भयो भने इनकेस कहिले कतामा बस चलेन भने चाहिँ यो डाउन हुनसक्छ, यो डाउन भयो भने ट्र्याक्सन ब्याट्रीलाई अन गर्दैन। त्यो ट्र्याक्सन ब्याट्रीलाई फर्स्टचोटि हामीले कि चाहिँ अन गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इलेक्ट्रिसिटी लिने भनेको यो ब्याट्रीबाट हो, र यसले ट्र्याक्सन ब्याट्रीलाई अन गर्छ र ट्र्याक्सन ब्याट्रीले मोटरलाई अन गर्छ। ओके, यो चाहिँ ट्र्याक्सन ब्याट्री प्याक हो। यस्तै खालको ट्र्याक्सन ब्याट्री प्याक चाहिँ यो बसमा लेफ्ट र राइट साइडमा पनि छ, टोटल पाँचवटा ट्र्याक्सन ब्याट्री प्याक छ। एउटा ट्र्याक्सन ब्याट्री प्याकको भोल्टेज चाहिँ 32.2 भोल्ट रहेको छ भने तपाईँको टोटल करेन्ट चाहिँ 105 एम्पियरको करेन्ट दिन्छ। सो इन्टु 5 गऱ्यो भने 520 भोल्टको करेन्ट चाहिँ यसले दिइरहन्छ। यो चाहिँ भिसियु हो, यो चाहिँ भेहिकल कन्ट्रोल युनिट भन्छ।
यसलाई ब्रेन अफ दि भेहिकल पनि भनेर बुझ्न सकियो. यो जुन यता हेरिराख्नु भएको छ यो चाहिँ फायर सप्रेसर हो. फायर सप्रेसरले के गर्छ भने इनकेस ब्याट्रीमा आगो लागि भयो भने या टेम्परेचर एकदमै हाई भयो भने कहीँ त्यस्तो स्पार्कहरू भयो भने चाहिँ यो फायर सप्रेसर चाहिँ अटोमेटिकली ब्रस्ट भएर चाहिँ त्यो फायरले निभाउने काम गर्छ. अब यो चाहिँ हाम्रो फ्युजहरूको सेक्सन भयो. यसलाई एउटै ठाउँमा अब रिपेयर लेभलले पनि सजिलो होस् भनेर चाहिँ एउटै ठाउँमा लिएर आएर यसरी जोडिदिएको छ. यो चाहिँ पावर स्टेरिङको लागि ओइल हो. पावर स्टेरिङ सिस्टमको मेकानिजम हो. यो चाहिँ इलेक्ट्रोनिकली कन्ट्रोल पावर युनिट पावर स्टेरिङ चाहिँ छ यसमा. सो यसको अर्थ चाहिँ के हो भने यदि मैले चाबी अन नगरिकन मैले स्टेरिङ घुमाएँ भने त्यो घुम्नेवाला छैन, एकदमै टाइट हुन्छ. अनि चाबी अन गर्ने बित्तिकै एकदमै स्मुथ हुन्छ. सो मेकानिकल पावर स्टेरिङ भन्दा पनि यसलाई इलेक्ट्रोनिक पावर स्टेरिङको रूपमा हेर्नु पऱ्यो. अब हामी यो यो पाता हटाइसकेपछि मोटर हेर्न सकिन्छ. सो मोटर चाहिँ मेन यसको इन्जिन जुन हो. अब डिजल बसमा इन्जिन भन्छ भने यसमा चाहिँ ट्र्याक्सन मोटर भनेर चिनिन्छ होइन. सो ट्र्याक्सन मोटर चाहिँ यहाँ भित्र बसेको हुन्छ. यो चाहिँ कुलेन्ट हो. अब कुलेन्टको के काम हुन्छ भनेर अब यो त इन्जिनमा इन्जिनलाई त कुल गर्नु परेन होइन. अब तर यसको काम चाहिँ तपाईँको ट्र्याक्सन मोटरलाई, मोटर पनि हिट हुन्छ होइन, इन्जिन जतिको हिट हुँदैन तर केही लेभलमा हिट हुन्छ, त्यसलाई कुल डाउन गर्न र ब्याट्री प्याकलाई पनि कुल डाउन गर्न हेल्प गर्छ. सो यसमा लिक्विड कुलिङको सिस्टम छ. डिजल बसमा इन्जिन भए जस्तै यसमा चाहिँ मोटर हुन्छ. सो यो चाहिँ यसको मोटर, यसलाई रियर ड्राइभ मोटर भन्छ. यसलाई सेन्ट्रली माउन्टेड गरेको छ. सो यो मोटरले चाहिँ व्हीललाई ड्राइभ गर्छ. यो मोटरको जुन रोटेटिङ पार्ट हुन्छ त्यो गएर चाहिँ हाम्रो बसको डिफरेन्सियलमा गएर जोडिन्छ र त्यो अनुसार नै यसले रियलबाट चाहिँ पुस गर्छ. सो यसमा पुसिङ फोर्स छ भनेर पनि बुझ्न सकियो. सो मोटरको दुईवटा पावर हुन्छ, एउटा नोमिनल पावर र अर्को पिक पावर. नोमिनल पावर चाहिँ 103 किलोवाट छ भने पिक पावर चाहिँ 165 किलोवाट छ. अब यो पिक पावर डिटरमाइन गर्ने जुन मेन कम्पोनेन्ट हो त्यो चाहिँ कन्ट्रोलर हो. कन्ट्रोलरलेबाट चाहिँ हामीले सेट गर्न सकिन्छ कतिसम्म मोटरलाई पिक पावर दिने, कतिसम्म त्यसको क्यापेसिटी दिने भन्ने. मेन कन्ट्रोलिङ पार्ट चाहिँ कन्ट्रोलरको हुन्छ, मोटर कन्ट्रोलर. यो बसमा चाहिँ 5-in-1 कन्ट्रोलर लागेको छ, त्यो पनि म अहिले तपाईँहरूलाई देखाउँछु. ओके, जुन मैले अघि कन्ट्रोलरको कुरा गर्दै थिएँ यो त्यही नै हो. यो यसलाई 5-in-1 कन्ट्रोलर भन्छ. यो चाहिँ हाइकोनिक्स ब्रान्डको कन्ट्रोलर हो. हाइकोनिक्स ब्रान्डको कुरा गर्नुपर्दाखेरि चाहिँ यो माइडिया ग्रुप अन्तर्गतको एउटा कम्पनी हो. प्यारेन्ट कम्पनी चाहिँ माइडिया ग्रुप, विच इज ग्लोबल कम्पनी. सो कन्ट्रोलरको क्वालिटी वाइज चाहिँ इट्स भेरी गुड क्वालिटी. प्लस अब यसमा जुन यो कम्प्रेसर, यसमा पनि जुन फायर सप्रेसर पनि लागेको छ. इनकेस कन्ट्रोलरहरूमा आग लागि भयो भने चाहिँ फायर सप्रेसरले यता काम गर्छ भने यहाँ तल जुन तपाईँले हेरिराख्नु भएको छ यो भनेको कम्प्रेसर हो. अब कम्प्रेसरको काम भनेको यसमा एयर ब्रेक भएको हुनाले यसले एउटा चाहिँ कम्प्रेसरले एयर ब्रेकको लागि जुन एयर स्टोर गर्नुपर्ने, कम्प्रेस गर्नु भने त्यो काम गरिरहेछ भने अर्को चाहिँ एयर सस्पेन्सन. ओभरअल यो यसमा न्युमेटिक, जस्तै न्युमेटिक डोर छ अनि एयर सस्पेन्सनहरू छ, यो सबैको लागि चाहिँ एयर मेन्टेन गर्ने काम चाहिँ कम्प्रेसरले गर्छ. मेन चाहिँ ब्रेक, किन ब्रेक प्रत्येकचोटि हान्दाखेरि चाहिँ एयर लिक हुन्छ होइन, एयर रिलिज हुन्छ र प्रत्येकचोटि चाहिँ यसले फिल इन गर्नुपर्छ ट्याङ्कमा. सो मेन चाहिँ ब्रेकको लागि यसले काम गर्छ. ओके, यो जुन टायर हो यो चाहिँ यहाँ पढ्न पनि सकिन्छ होइन, स्टिल रेग्रोवेबल स्टिल रेडियल ट्युबलेस टायर भन्छ. सो सिम्पल भाषामा बुझ्नु पर्दा यसो ट्युबलेस टायर हो. प्रायः हामीले गाडीहरूमा, बसहरूमा जुन यो टु विलरहरूमा हेरिरहेको हुन्छ ट्युबलेस टायर, त्यस्तै खालको टेक्नोलोजी हो यो चाहिँ. एयर सस्पेन्सन छ. सो त्यो भएको हुनाले राइड वाइज एयर सस्पेन्सनको खासियत चाहिँ कम्फर्ट क्वालिटी राम्रो हुन्छ, सस्पेन्सन क्वालिटी राम्रो हुन्छ इन कम्पेरिजन टु हाम्रो लिफ स्प्रिङ भन्दा चाहिँ राम्रो हुन्छ. यो चाहिँ व्हिल चेयरको लागि बनाइएको ऱ्याम्प हो. प्लस अशक्त वृद्धहरू जसलाई चाहिँ घुँडा उचालेर, खुट्टा उचालेर माथि चढ्न गाह्रो हुन्छ उहाँहरूको लागि स्पेसियली डिजाइन गरिएको ऱ्याम्प हो. सो यो ऱ्याम्पमा चाहिँ मजासित चढेर माथि चढ्न सकिन्छ. सो फर्स्ट प्रायोरिटी चाहिँ हामी व्हिल चेयरलाई दिन्छौँ. सो यो व्हिल चेयरको ब्याक रेस्ट भयो भने यहाँनिर चाहिँ सिट बेल्टको पनि व्यवस्था छ. यो सिट बेल्ट लगाएर टक्क लगाएर यहाँ लगाउन सकिन्छ. अब म ड्राइभर सिटमा आइसकेको छु. म ड्राइभर चाहिँ होइन है, बाइ द वे.
अलिअलि चलाउन चाहिँ आउँछ, तर जस्ट बेसिक फङ्सनालिटी अगाडि चाहिँ के छ र डिजल बस भन्दा के चाहिँ भिन्न छ त्यसको बारेमा अलिकति म बताउँछु। यसमा यो पनि राइट ह्यान्ड ड्राइभ हो, स्टेयरिङहरू सबै सेम नै छ होइन। अब अहिले यो अन भएको हुनाले सजिलैसित रोटेट गर्न मिल्छ। मैले अघि जुन भनिरहेको थिएँ यो चाहिँ इलेक्ट्रोनिकली कन्ट्रोल पावर स्टेयरिङ भएको हुनाले एकदमै सजिलो छ। डिजल बसमा चाहिँ गियर सिफ्ट गर्नुपर्छ भने यसमा गियर नै हुँदैन होइन, त्यो ट्रान्समिसन सिस्टम नै नभएको हुनाले यसमा चाहिँ इलेक्ट्रोनिकली यो बटनहरू दिएको छ। सो यन भनेको न्युट्रल, डी भनेको ड्राइभ र आर भनेको रिभर्स, यति मात्रै हो। त्यो ड्राइभ गऱ्यो भने यसले अगाडि बसलाई अगाडि लग्छ, एनमा अगाडि पछाडि कहीँ जाँदैन, आरमा चाहिँ रिभर्स हुन्छ। अब अगाडि हेरौँ होइन, अब यो जस्तै अरू जस्तै यो हर्नको व्यवस्था छ होइन, यता यो हर्नहरू छ। यो इन्स्ट्रुमेन्ट प्यानलमा चाहिँ बेसिक स्विचेसहरू छन्, जस्तै यसले चाहिँ तपाईँको यो डिफ्रोस्टर हो। कहिले कताना चाहिँ कस्तो हुन्छ भने तपाईँको बाहिरतिर टेम्परेचर र भित्रको टेम्परेचर डिफ्रेन्स हुँदाखेरि यता पनि ओस जमिरहेको हुन्छ कि भित्रको पनि। अब बाहिरको त वाइपरले बेसिकली पानी परिरहेको बेलामा वाइपरले क्लिन गर्न मिल्यो, तर भित्रको चाहिँ घरिघरि त्यो कपडा लिएर पोछि राख्नुपर्ने हुन्छ। त्यो डिफ्रोस्टर चलाइदियो भने चाहिँ त्यो समस्या हुँदैन। त्यो एउटा यसको यो भयो भने, अब सेडिङको लागि पनि घाम छेक्नको लागि यो फेसिलिटी दिएको छ ड्राइभरलाई। यता साइडबाट पनि यो मजासित तानेर गर्न सकिन्छ। अब यो जुन हेरिराख्नु भएको छ, हेर्दाखेरि गियर जस्तो देखिन्छ, क्लच जस्तो देखिन्छ, तर यो चाहिँ प्रेसर ह्यान्ड ब्रेक भन्छ यसलाई होइन। यसरी गरेर नै ह्यान्ड ब्रेक लाग्छ, यसलाई पार्किङ ब्रेक पनि भन्छ। अब यहीँनिर हेर्ने हो भने यो युएसबी पोर्टहरू दिएको छ। युएसबी पोर्टले चाहिँ अब तपाईँको मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने, अब यहाँ कप होल्डर दिएको छ, यहाँ डकुमेन्टहरू राख्नको लागि, सामान राख्नको लागि स्पेसहरू दिएको छ। यो जुन छ यो चाहिँ नब भयो हाम्रो डोरलाई अन अफ गर्नको लागि। यो चाहिँ अब लाइट कन्ट्रोल गर्नको लागि दिएको छ होइन, यहाँबाट लाइटहरू कन्ट्रोल गर्न सकिन्छ। टिभी पनि अन यहीँबाट गर्न मिल्छ, मैले यो अन गरिदिएँ अहिले, टिभी हाम्रो पछाडि छ, ठ्याक्कै अन देखिन्छ। अब यो ड्यासबोर्डमा तपाईँले यो स्क्रिन जस्तो जुन देखिराख्नु भएको छ, यसले चाहिँ यहाँ यो बसमा चाहिँ पाँचवटा क्यामरा छ, चारवटा भित्र एउटा चाहिँ बाहिर ब्याकमा क्यामरा छ। सो भन्नाले मैले रिभर्स गर्दाखेरि पनि ब्याक भ्यू चाहिँ देख्न पाउँछ यसमा। यहाँ तल आउनुभयो भने चाहिँ यसले अनाउन्स पनि गर्न मिल्छ, जस्तै मैले यो थिचेर हेलो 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 गरेँ भने बाहिर, हेलो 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 गरेँ भने भित्र। सो भित्र बाहिर दुवै आवाज चाहिँ स्पिकरहरूबाट चाहिँ दिन मिल्छ। सो कराइराख्नु परेन यसमा। यो चाहिँ प्यासेन्जर अनाउन्सर सिस्टम, प्यासेन्जर इन्फर्मेसन सिस्टम भनेर यसलाई यो डिभाइसलाई भनिन्छ। यसको ठ्याक्कै तल चाहिँ डिभिआर छ, यसमा तपाईँले मिडिया प्ले गर्न सक्नुहुन्छ। अक्जिलेरी ब्लुटुथ सबै फेसिलिटी छन्। यो तल चाहिँ जिपिएस ट्र्याकर हो, तल जुन जिपिएस ट्र्याकर छ त्यो जिपिएस ट्र्याकरले चाहिँ बसको स्पिड, त्यो कति समय हल्ट भयो कुनै ठाउँमा, बसको करेन्ट लोकेसन सबै नै देखाउँछ। त्यो हामीले हाम्रै अफिसमा बसेर त्यो बसलाई मोनिटर गर्न सकिन्छ। सो यो जुन प्यानल हेर्दै हुनुहुन्छ, यो यसलाई ड्यासबोर्ड पनि भन्यो होइन, यो डिजिटली छ, डिजिटल प्यानल छ, तर यो मिक्स छ, यसमा डिजिटल र एनालग दुवैको कम्बिनेसन छ। अब जस्तै यो चाहिँ स्पिड कति हो भनेर देखाउँछ यसले, अरू गाडी जस्तै। यो चाहिँ आरपिएम, मोटरको आरपिएम देखाउँछ। यो दुईवटाले चाहिँ ब्रेकको प्रेसर देखाउने हो होइन, ब्रेक प्रेसर होइन, 1-2 को। यो रेडमा छ भने प्रेसर लो छ, व्हाइटमा आउने बित्तिकै प्रेसर राम्रो छ भनेर बुझियो। अहिले एएन भनेको बस चाहिँ न्युट्रलमा छ। यो ओडोमिटर भयो, यो ट्रिप मिटर भयो। डिजल बसहरूमा अब तपाईँको फ्युलको इन्डिकेटर हुन्छ भने यसमा चाहिँ ब्याट्रीको इन्डिकेटर हुन्छ। सो 70% एसओसी भनेको चाहिँ यो बसमा अहिले 70% चार्ज छ भनेर बुझ्न सकिन्छ। अब यहाँ ब्याट्रीको स्टेट, यो भनेको हाम्रो मैले जुन अघि सेकेन्डरी ब्याट्री देखाएको थिएँ, यो 27 भोल्ट चाहिँ यसको स्टेट छ भनेर देखाउँछ भने, अब यो चाहिँ मेन ब्याट्रीको भयो कनेक्सन चाहिँ। टेम्परेचरहरू देखायो 29 डिग्री सेल्सियस, 531 भोल्ट छ ब्याट्री ट्र्याक्सनमा अझ पनि होइन। अनि यो एमसियुको टेम्परेचर, जुन मोटर कन्ट्रोलर युनिट जुन मैले देखाएको थिएँ 5-in-1, त्यसको टेम्परेचर, मेन टेम्परेचर तपाईँको मोटर र कन्ट्रोलरको टेम्परेचर चाहिँ एकदम भ्यारी गर्छ चलाउँदाखेरि। सो सर्टेन लिमिटभन्दा माथि भयो भने यहाँबाट पनि हेरेर ड्राइभरले चाहिँ केयरफुल हुनुपर्छ। यो बसको अर्को खासियत भन्नुपर्दाखेरि चाहिँ, जस्तै यहाँ दुईवटा डोरको इन्डिकेटर जुन देखाएको छ, त्यो डोर अफ नगरिकन, क्लोज नगरिकन यो बस अगाडि घुर्दै घुर्दैन।
अब यहाँ जुन यो बार चाहिँ बेसिकली ड्राइभरको लागि एउटा ब्यारियर जस्तो पनि हो हैन अब यो भएपछि अब यो भित्र चाहिँ अरु जान पाउँदैन है भनेर पनि दिएको यो नलगाइकन हिँडे भने अब ड्याङ ड्याङ डुङडुङ आवाज गर्छ यो लगाउनै पर्यो यो चाहिँ बेसिकली इन्टरनेशनल प्र्याक्टिस अनुसार चाहिँ ड्राइभरको इन्ट्री गर्ने चाहिँ यसरी नै सिटी बसहरूमा राखिएको हुन्छ सो यहाँनिर त्यो डोरको प्रोभिजन नै छैन भने यहाँनिर यो ह्यामर जस्तो टाइपको देखिराख्नु भएको छ यो चाहिँ इमर्जेन्सी एक्जिटको लागि यो ह्यामरलाई निकालेर मैले सिसालाई तोड्न सक्छु सो मैले अहिले निकालिनँ अहिले इमर्जेन्सी केही छैन यो चाहिँ ड्राइभरको नजिकवाला गेट भयो होइन यहाँबाट अब प्यासेन्जर इन भइसकेपछि गएर आफ्नो आफ्नो सिटमा गएर बस्ने होइन अब यो सिट पनि डिजाइन चाहिँ सिटी बसलाई नै ध्यानमा गरेर गरिएको छ बेसिकली अब यो फोल्डेबल सिट होइन होइन यसलाई किन यस्तो बनाएको भन्दाखेरि सरसफाइ गर्नु पनि सजिलो होइन अब सिटी बसमा मान्छे धेरै बेर ट्राभल गर्दैनन् होइन धेरै एक घन्टा आधा घन्टा होला होइन यहाँ माथि आउनुहुन्छ भने चाहिँ यो यसमा सबै न्युमेटिकली रन गेटहरू भएको हुनाले यो चाहिँ इमर्जेन्सी मेकानिकल भाल मेकानिकल इमर्जेन्सी भाल पनि भन्छ होइन यसलाई इनकेस इलेक्ट्रोनिकल्ली केही बिग्रियो या त्यहाँबाट अपरेट भएन भने यसलाई रिलिज गरिदियो भने प्रेसर रिलिज हुन्छ र ढोकालाई खोल्न मिल्छ सो यो चाहिँ त्यो इमर्जेन्सी पर्पजको लागि मात्रै दिएको छ सो अब यो बसमा फर्स्ट एड किटको पनि व्यवस्था छ यहाँ फर्स्ट एड बक्स राखिएको छ यो जुन हो यो भनेको चाहिँ एयर भेन्ट हो होइन अब यसले चाहिँ एयर पनि पास गर्छ प्लस इमर्जेन्सी एक्जिटको लागि पनि युज गर्न सकिन्छ होइन यो ब्याकमा पनि अब बस्नलाई स्टेप वाइज छ त्यो भएको हुनाले भ्यू चाहिँ ब्लक हुँदैन कहीँ पनि जस्तै मैले त्यहाँ टेलिभिजन चलाइरहेको छु भने पनि मैले यहाँ बसेको मान्छेले पनि मजासित टेलिभिजन हेर्न सक्छ त्यो स्टेप भएको हुनाले भ्यू चाहिँ मजाको छ यहाँ पनि इमर्जेन्सी एक्जिटको लागि प्रोभिजन छ यो ह्यामरले यो डोरलाई इमर्जेन्सी एक्जिटको लागि प्रयोग गर्न सकिन्छ ब्रेक पोइन्ट भनेर यसरी दिएको छ यो बसमा सिटिङ क्यापेसिटी 24+1+1 हो त्यो भन्नाले के बुझिन्छ भने 24 एउटा सिटिङ प्यासेन्जरको लागि छ वान भनेको ड्राइभरको लागि र अर्को वान भनेको व्हील चेयरको लागि व्हील चेयर नभएको बेलामा जुन अघि पनि मैले देखाएँ दुईजना यहाँ बस्न मिल्छ यानि कि 26 एकोमोडेट गर्न मिल्छ त्यति नै बराबर चाहिँ उभिन पनि मिल्छ सो हाम्रो अन्दाज चाहिँ 60 एकैचोटि यो बसले क्यारी गरेर मजाले र उभिन पनि एकदम आरामदायी छ होइन मजाको स्पेस छ हाइट वाइज क्यारी गर्नको लागि पनि एकदमै मजाको स्पेस भएको हुनाले चाहिँ उभिनको लागि चाहिँ केही प्रब्लम हुँदैन स्टपको सिग्नल छ अब यो स्टप मैले थिचेँ भने चाहिँ त्यो अघि आवाज आयो होइन अनि त्यहाँ एउटा सिग्नल पनि जान्छ ड्राइभरलाई सो ड्राइभर प्यासेन्जरले चाहिँ बसलाई स्टप गर भनेर चाहिँ सिग्नल पनि दिन सकिन्छ यो बसको ब्याट्री क्यापेसिटी चाहिँ 161.28 kWh हो यसलाई फुल चार्ज गऱ्यो भने चाहिँ फुल चार्जमा यसको स्ट्यान्डर्ड स्पेक्स अनुसार चाहिँ 200 km रन गर्छ विथ फुल लोड होइन सो एउटा त्यो भयो अर्को चाहिँ यसलाई चार्ज गर्ने समय लाग्ने भनेको अब यसमा चार्ज गर्ने समय चाहिँ तपाईँको कति पावरले हामीले चार्ज गरिरहेछौँ कति पावरको गनले चार्ज गरिरहेछौँ त्यसमाथि डिपेन्ड हुन्छ अहिले यो बससँगै आएको भनेको 90 kW चार्जर हो 90 kW चार्जरमा चाहिँ दुईवटा गन छ भनेपछि एउटा गनले 45 kW अर्को गनले 45 kW चाहिँ पावर दिन्छ एकैचोटि दुईवटा बसलाई चार्ज गर्न मिल्छ सो 5 hoursमा चाहिँ 45 kW गनले चाहिँ फुल्ली चार्ज हुन्छ हाम्रै प्र्याक्टिकल अनुभवमा चाहिँ 90 kW गनले यसलाई चार्ज गर्दाखेरि 1.75 hoursमा चाहिँ फुल चार्ज भएको थियो अर्को कुरा हामीले बुझ्नुपर्ने के पनि छ भने बसलाई कसरी हामीले चलाइरहेछौँ कुन अवस्थामा चलिरहेछ भन्ने कुराले पनि ब्याट्रीको लाइफ अनि ब्याट्रीले दिने रेन्जमा चाहिँ धेरै नै फरक पर्छ फर इक्जाम्पल अब घरिघरि रोक्ने घरिघरि स्टार्ट गर्ने रोक्ने चलाउने रोक्ने पिकअप लिने गर्दाखेरि त्यसले ब्याट्री बढी कन्ज्युम गर्छ यानि कि जाम भएको बेलामा होइन घिची घिची लाएर बस चलाउनु पऱ्यो भने चाहिँ ब्याट्री बढी कन्ज्युम भइरहेको हुन्छ घरिघरि ढोका खोल्ने ढोका बन्द गर्ने गर्दाखेरि पनि ब्याट्री बढी कन्ज्युम हुन्छ 120-140 kilometers हामीले गुडाइरहेछौँ जुन चाहिँ सेटिस्फ्याक्ट्री तरिकाले राम्रै पर्फर्मेन्समा चलिरहेको छ अर्को ड्राइभरहरूसँग पनि हामीले कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै हामीले पाएको डिफ्रेन्स चाहिँ डिजल बसमा तपाईँको क्लच जुन एकदमै हार्ड हुन्छ थिच्दाखेरि होइन खुट्टा नै दुख्छ भने यसमा त्यो नै क्लच नै छैन त्यसले गर्दा चलाउन एकदमै आरामदायक यसमा दुईवटा मात्रै कन्ट्रोल हो होइन एउटा क्लच अर्को ब्रेक यसरी एउटा एक्सिलेटर अर्को ब्रेक सो यो दुईवटा मात्रै कन्ट्रोल भएको हुनाले चाहिँ यसलाई एकदमै सजिलो गरी
चलाउन सकिन्छ। चार्जिङको कस्टिङको कुरा गरौँ, चार्जिङको कस्टिङको कुरा गर्दाखेरि चाहिँ यसलाई हामीले अहिले नेपाल विद्युत प्राधिकरणले चाहिँ विभिन्न प्रावधानहरू लिएर आएको छ, बेसिकली इलेक्ट्रिक बसहरूलाई इलेक्ट्रिक गाडीहरूलाई चार्ज गर्नको लागि। सो त्यो प्रोभिजनमा चाहिँ अहिले नाइट चार्जिङ गर्दाखेरि सबैभन्दा सस्तो पर्ने र पिक आवरमा चार्जिङ गर्दाखेरि महँगो पर्ने हुन जान्छ। सो नाइट चार्जिङ भनेको, ओभरनाइट चार्जिङ भनेको त्यसको ड्युरेसन 11 PM बिहानको 5 AM हो। सो त्यो बेलामा चार्ज गर्दाखेरि एभरेजमा 4-5 rupees जति पर्न आउँछ भने हामीले यता पिक आवर त्यो भनेको साँझको बेला जुन बेला सबभन्दा बढी बत्तीहरू बलिरहेको हुन्छ होइन, त्यो बेला चाहिँ 5 बजेदेखि बेलुकाको 11 बजेसम्मको टाइममा गर्दाखेरि 7 rupeesम्म पर्न जान्छ। अब इलेक्ट्रिक र डिजलको कुरा गर्दाखेरि अभियसली हाम्रो चार्जिङ कस्ट एकदमै कम पर्न आउँछ। मोटामोटी हिसाब हामीले आफै पनि गर्न सक्छौँ। यसको ब्याट्री क्यापेसिटी चाहिँ 161 kWh छ भनेपछि यसलाई फुल चार्ज गर्न 161 युनिट खपत हुन्छ भनेर बुझ्न सकियो। 5 रुपियाँको हिसाबले गर्ने हो भने 805 रुपियाँ जति लाग्छ, 161 × 5 गऱ्यो भने। सो 805 रुपियाँमा यसले दिनभरि चलाउन सकियो, जुन डिजलमा सम्भव नै छैन होइन। सो डिजललाई त्यही 200 किलोमिटर चलाउनको लागि चाहिँ अहिले डिजलको माइलेज बसले हाम्रो बसले दिइरहेको चाहिँ 2.5 छ, 2.5 kilometers पर लिटरको माइलेज दिइरहेछ। त्यो हिसाबले झन्डै 10,000 जति छुन आउँछ होइन। सो डिफ्रेन्स नै छ, तर यो भन्दैमा फेरि त कतिपयको मनमा यो पनि जिज्ञासा होला, यो कस्टिङको कुरा प्राइस किन घट्दैन। पहिलो कुरा त प्राइस डिटरमाइन गर्ने अधिकार चाहिँ सरकारलाई हुन्छ, यो कुनै पनि पब्लिक ट्रान्सपोर्टेसन कम्पनीले नेपालमा त्यसरी प्राइस डिटरमाइन गर्न मिल्दैन। अर्को कुरा, अब अहिले प्राइस नै घटाइहाल्नुपर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन पर्सनली, किनभने यसको ओभरहेड कस्ट एकदमै हाई छ, यसको ओनरसिप कस्ट चाहिँ एकदमै हाई छ। जस्तै अहिले हामीसँग 7-9 वर्ष अगाडि हामीले जुन डिजल गाडीहरू लिएर आयौँ त्यो गाडीहरूको कस्टिङ हामीलाई 35 lakh जति पर्न आएको छ भने यो गाडीको कस्टिङ चाहिँ 1.3 crore, चार्जर बाहेकको कस्टिङ चाहिँ 1.3 crore, झन्डै 4-5 गुणा बढी छ। सो त्यसले गर्दाखेरि चाहिँ ओनरसिप कस्ट एकदमै हाई भएको हुनाले भइरहेको भाडालाई घटाउँदाखेरि झन् यसको तपाईँको रिकभरी टाइम एकदमै बढेर जान आउँछ। अहिले हामी साझा यातायातको चार्जिङ स्टेसनमा छौँ। सो अलिकति यो मेकानिजम भन्न चाहन्छु र यो सँगै चाहिँ सर्वप्रथम त हामीले नेपाल विद्युत प्राधिकरणलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, किनभने यो फुल सेटअप जुन देखिराख्नु भएको छ यो नेपाल विद्युत प्राधिकरणले नै हालिदिनु भएको सेटअप हो। सो यसमा बेसिक फन्डामेन्टल चाहिँ यो ट्रान्सफर्मर डेडिकेट चाहिँ यही चार्जिङ स्टेसनको लागि नै छ, यो 200 kVA ट्रान्सफर्मर हो। यो ट्रान्सफर्मरसँगै टिओडी मिटर पनि लागेको छ। सो टिओडी मिटरले चाहिँ के गर्छ भने टाइम अफ द डे मिटर भन्छ क्या यसलाई। सो टाइम अफ द डे मिटरले चाहिँ तपाईँको टाइम अनुसार चाहिँ युनिटहरू रेकर्ड गर्दै जान्छ, ताकि बिलिङ आउँदाखेरि जस्तै मैले रातिमा चार्ज गरेँ रातिको बिलिङ त मेरो 5 रुपियाँ छ नि त, त्यो 5 रुपियाँकै बिलिङ आउँछ त्यो टाइम फ्रेमको, भने दिउँसोको चार्ज गर्दाखेरि छुट्टै चार्ज छ। सो त्यही अनुसार बिलिङ चाहिँ आउँछ। सो टिओडीले त्यो हेल्प गर्छ। ओके, अब यो हाम्रो चार्जर हो, यो चार्जर चाहिँ ग्रासेन भन्ने कम्पनीको चार्जर हो। यो चार्जरमा 2 gun छ, यो एउटा गन भयो। अब यो गनलाई चाहिँ हामीले यसरी झिकेर यो बसको पोर्टमा लगेर हामीले यसलाई हालेपछि अनि यताबाट अन गर्न मिल्छ र अन भएपछि चाहिँ यसलाई चार्ज गर्न मिल्छ। अब यो अन भइसकेपछि अब दुइटै गन आइडल छ, गन ए गन बी दुवै आइडल छ होइन। सो यसमा कार्ड सिस्टम पनि हाल्न मिल्छ, यहाँ RFID कार्ड रिडर पनि छ। अहिले हामीले कार्ड सिस्टम एक्टिभेट गरेका छैनौँ, अहिले हामीले इन्टरनली नै चलाइरहेको भएको हुनाले भविष्यमा यसलाई पब्लिकली युज गर्न युजको लागि हामीले ओपन गऱ्यो भने चाहिँ यो कार्डले पनि एक्टिभेट गर्छौँ, एनएसँग कोलाबोरेट गरेर यसलाई पब्लिकली युज गर्नलाई पनि ओपन गर्ने भन्ने बारेमा चाहिँ कुरा चाहिँ भइरहेछ। Thank you.